उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइल बीच फोन वार्ता भएको छ। गत 18 बैशाखमा दुई मन्त्री बीच कुराकानी भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्। फोन वार्ताका क्रममा गृहमन्त्री लामिछानेले मलेसियामा नेपाली श्रमिक धेरै रहेको र उनीहरूको सुरक्षा व्यवस्थाबारे चासो राखेको, दुई मन्त्रीहरूको बीचमा मलेसियामा लुकेर बसेका गितेन्द्र बाबु यानि कि जीवी राईलाई गितेन्द्र बाबु पनि भनिँदो रहेछ, यो अर्को नयाँ समाचार छ। जीवी राईबारे पनि कुराकानी भएको गृहमन्त्री लामिछानेको सचिवालयमा कार्यरत प्रतिभा रावलले जानकारी गराउनु भएको छ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गितेन्द्र बाबु जीवी राई विरुद्ध रेड नोटिस जारी भएको र पछिल्लो पटक उनी मलेसियामा लोकेट भएको समाचार छ। यता देशको सिमानाको सुरक्षा र सार्वजनिक व्यवस्थाको विषय छलफलको मुख्य विषय भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शकवृन्द, जीवी राईलाई पक्राउ गर्ने र नेपाल फर्काउने बारे रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग के कुराकानी गरे त? सहकारी ठगी प्रकरणमा फरार रहेको भनिएका गितेन्द्र बाबु जीवी राईलाई नेपाल फर्काइदिन गृहमन्त्री रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको गृह मन्त्रालयका एकजना अधिकारीले बताएका छन्। नेपालले करिब एक महिना अघि नै औपचारिक पत्र पठाएर राईलाई स्वदेश फर्काइदिन गरेको आग्रहबारे मलेसियाले आइतबारसम्म कुनै औपचारिक जवाब नदिएको नेपाली दूतावासले जनाएको छ। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलले गत साता नेपालका उपप्रधान तथा गृहमन्त्री लामिछानेसँग आफ्नो टेलिफोन संवाद भएको विवरण सार्वजनिक गरेका थिए। लामिछानेको तर्फबाट भने यो संवादबारे कुनै विवरण सार्वजनिक गरिएको थिएन। मलेसियाका गृहमन्त्री इस्माइलले आफ्नो सामाजिक सञ्जालमा राष्ट्रिय सुरक्षा र विदेशी कामदारहरूको विषयमा कुरा भएको उल्लेख गरेका थिए। राष्ट्रिय सीमामा सुरक्षा र सार्वजनिक सुशासन कायम गर्ने हाम्रो छलफलको मुख्य विषय थियो। राष्ट्रिय सुरक्षा कायम गर्ने बारे कुनै पनि सम्झौता नगर्ने विषयमा हाम्रो प्रष्ट सहमति रह्यो, इस्माइलले भनेका छन्। उनले विदेशी कामदारहरूको विषय र सीमा पार हुने अपराधका विषयमा पनि छलफल भएको उल्लेख गरे। पनि नेपालले मलेसियासँग स्वदेश फर्काइदिन आग्रह गरिरहेका जीवी राईको विषय उल्लेख गरेका छैनन्। राईलाई नेपाल फर्काइदिन आग्रह गरिएको छ। यसबारे पत्रकारको जिज्ञासामा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले राईलाई फिर्ता पठाउने सहमतिका विषयमा गृहमन्त्री रवि लामिछानेले कुरा राखेको बताएका छन्। कुराकानीमा त्यो सहित विविध विषयमा कुराकानी भए भट्टराईले भनेका छन्। भट्टराईले मलेसियामा रहेका नेपालीहरूको सुरक्षा र सीमा पार अपराधका विषयहरूमा पनि छलफल भएको बताएका छन्। अपराध अनुसन्धानको विषयमा गोपनीयता पनि कायम गर्नुपर्ने हुनसक्छ, अहिले यति मात्रै भन्न सकिन्छ। यो विषयमा मन्त्रालयको चासो छ, उनीहरूले भने केही समय अघिबाटै गृहमन्त्री लामिछानेले मलेसियाका गृहमन्त्रीसँग संवादका लागि समय मिलाइदिन परराष्ट्र मन्त्रालयसँग अनुरोध गरेको विवरण सार्वजनिक भएको थियो। तर गत साता भएको टेलिफोन संवादबारे क्वालालम्पुर स्थित नेपाली दूतावासलाई भने जानकारी नभएको अधिकारीहरूले बताएका छन्। गृहमन्त्री लामिछानेलाई उनका आलोचकहरूले कुनै समय आफ्ना व्यावसायिक साझेदार रहेका राईलाई पक्राउ गर्न नसकेको भन्दै प्रश्न उठाउने गरेका छन्। मलेसियालाई नेपालले पठाएको पत्रमा के छ? गृह मन्त्रालयले करिब एक महिना अघि परराष्ट्र मन्त्रालय हुँदै मलेसियालाई पत्र पठाएर नेपालमा प्रहरीको खोजी सूचीमा रहेका राईलाई पक्राउ गरेर नेपाल फर्काइदिन अनुरोध गरेको अधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता भट्टराईले त्यसबारे लिखित प्रतिबद्धता केही नआएको बताए। त्यसबारे लिखित जवाफ केही आएको छैन, उनीहरूले भने। मलेसिया स्थित नेपाली दूतावासका प्रथम सचिव प्रेम बहादुर बुट थापाका अनुसार दूतावासले नेपालको पत्र मलेसियाको परराष्ट्र मन्त्रालय हुँदै त्यहाँको गृह मन्त्रालय र मातहतका कार्यालयहरूमा पठाइएको छ। हाम्रो गृह मन्त्रालयले जीवी राईलाई पक्राउ गरेर नेपाल पठाइदिन आग्रह गरेको पत्र यहाँको अध्यागमन कन्सुलर र प्रहरी सबैतिर पुगिसकेको छ, उनीहरूले भने। तर मलेसियाले यसबारे केही निर्णय हालसम्म हामीलाई दिइसकेको छैन। गृह र परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार नेपालले राईमाथि नेपालमा लागेका आरोप, उनीहरूलाई पक्राउ गर्न इन्टरपोलबाट जारी भएको सूचना सहितका विवरण मलेसियालाई उपलब्ध गराएको छ। तर मलेसियाले हालसम्म उनी आफ्नो देशमा रहे वा नरहेको आधिकारिक जानकारी समेत नेपाली पक्षलाई नदिएको बुट थापाले बताए।
दूतावासले यहाँबाट सक्दो पहल गरिरहेको छ तर कुनै जवाफ प्राप्त भइसकेको छैन। क्वालालम्पुरबाट उनीहरूले टेलिफोनमा भने। यस विषयमा मलेसियाको अडान कस्तो छ? जानकारहरूका अनुसार नेपाल र मलेसिया बीच सुपुर्दगी र पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर नभएका कारण मलेसिया उनीहरूलाई नेपाल फर्काउन बाध्य नहुन सक्छ। नेपाली अधिकारीहरूसँगको कुराकानीमा मलेसियाले नेपालमा भिसा अवधि भन्दा लामो समय बसेको आरोपमा आफ्ना दुईजना नागरिकमाथि 7 वर्षको जेल सजाय तोकिएको मुद्दा फिर्ता लिन आग्रह गर्दै आएको एकजना अधिकारीले बताए। उनका अनुसार मलेसियाका अधिकारीहरूले आफ्नो देशमा पनि कैयौँ नेपालीहरू भिसा अवधिभन्दा लामो समय बस्ने गरेको र अधिकांशलाई जरिवाना गरेर छोटो समय मात्र हिरासतमा राखेर नेपाल फर्काइने गरिएको भन्दै आफ्ना नागरिकका हकमा पनि लचक बनिदिन नेपाली पक्षलाई आग्रह गरिरहेका छन्। राईलाई नेपाल फर्काउने सहमतिका लागि आफ्ना नागरिकलाई नेपालमा जेल मुक्त गराएर स्वदेश फर्काउन मलेसियाले उक्त विषय अघि सारिरहेको हुन सक्ने आकलन पनि नेपाली पक्षको छ। यो समाचारसँगै अर्को एउटा दुःखद समाचार पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। काठमाडौँको शङ्करापुर नगरपालिका 6 साँखुमा पम्पबाट पानी तान्ने क्रममा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ। सखुवा डेरीमा करेन्ट लागेर काभ्रे मण्डन देवपुर नगरपालिका 6 सिपाघाट बस्ने 30 वर्षीय मिनिसा कोइरालाको आइतबार बिहान यसरी करेन्ट लागेर मृत्यु भएको दुःखद समाचार छ। विद्युत सर्ट भई अचानक करेन्ट लाग्दा गम्भीर घाइते भएकी उनको सलम्बुटार स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। गृहमन्त्री रवि लामिछानेसँग सम्बन्धित अर्को एउटा समाचार पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। रविबारे काङ्ग्रेस थप आक्रामक बनेको समाचार छ। बजेट अधिवेशन पनि चल्न नदिने रणनीतिमा नेपाली काङ्ग्रेस रहेको समाचार छ। वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा पनि सहकारी ठगीको विषयलाई सशक्त ढङ्गले उठाउने रणनीतिमा प्रमुख विपक्षी नेपाली काङ्ग्रेस छ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग यथावत छ। देशका विभिन्न भागमा भर्खरै मात्र आगोलागीबाट ठुलो क्षति भएको छ। दर्शकवृन्द, उक्त आगोलागी नियन्त्रण गर्न हम्मे परिरहेको अवस्थामा गृहमन्त्री रवि लामिछानेले आगो लगाउनेलाई कानुनको कठघरामा ल्याएरै छाड्ने बताइरहेका बेला यतिखेर जङ्गलमा आगो लगाएको आरोपमा कास्कीबाट एकजना पक्राउ परेको समाचार पनि छ। दर्शकवृन्द, कास्कीको अन्नपूर्ण गाउँपालिकाबाट प्रहरीले जङ्गलमा आगो लगाएको आरोपमा एकजनालाई पक्राउ गरेको। उपेन्द्र यादवको पार्टी पनि विभाजन भएको अर्को समाचार छ। अशोक राईको नेतृत्वमा नयाँ पार्टी बनेको छ। उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन हुने भएको छ। पार्टीका वरिष्ठ नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठन हुने भएको हो। नयाँ दलको नाममा नेपाल हटाएर जसपा मात्र राखिएको छ। विभाजनको पक्षमा 8 जना सांसद उभिएको स्रोतको दावी छ। यसमध्ये 7 जनाले हस्ताक्षर गरिसकेका छन्। यसमा राई सहित प्रदीप यादव, सुशीला श्रेष्ठ लगायतका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने हाल अमेरिकाको भ्रमणमा रहेका छन्। उनी आज राति नेपाल फर्किने कार्यतालिका रहेको छ। हस्त, विविध समाचारको साथमा आजलाई यति नै। नमस्कार।